नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ मैले यामाहाको रेजिआर BS6 बारेमा चाहिँ भिडियो बनाउन जाँदैछु र यसको चाहिँ मैले भिडियोमा प्राइस, स्पेसिफिकेसन्स र एभाइलिटी बारेमा कुरा गर्न जाँदैछु। फेरि यामाहा कुरा गर्दाखेरि चाहिँ यामाहाले फर्स्ट टाइम BS6 फ्यासन स्कुटी लन्च गरेको थियो नेपालमा, र त्यो चाहिँ फर्स्ट BS6 स्कुटी थियो नेपालको लागि। र अहिले चाहिँ अब यामाहाले सेकेन्ड टाइम रेजिआर स्टेट ऱ्याली भन्ने चाहिँ लन्च गर्न लागेको छ BS6 भर्जनमा। यो चाहिँ सायद दोस्रो BS6 स्कुटी हुनेछ नेपालको लागि। र यसको इन्जिन कुरा गर्दाखेरि चाहिँ यसमा 125cc को एयर कुल फ्युल इन्जेक्टेड इन्जिन आउँछ, र जसले म्याक्सिमम् पावर चाहिँ 8.2 SP प्रड्युस गर्छ एट 6500 RPM, र म्याक्सिमम् टर्क चाहिँ 9.7 Nm प्रड्युस गर्छ एट 5000 RPM। र ब्रेक र टायरको गर्दाखेरि चाहिँ यसमा चाहिँ अगाडि 190mm को डिस्क ब्रेक छ, र पछाडि चाहिँ ड्रम ब्रेक रहेको छ, र 12 इन्चको एलोय फ्रन्टमा छ जुनमा चाहिँ 90mm वाइड टायर छ, र रियरमा चाहिँ 10 इन्चको एलोय व्हील छ जुनमा चाहिँ 120mm वाइड टायर छ। च्यासिस र सस्पेन्सन कुरो गर्दाखेरि चाहिँ यसमा अन्डरबोन फ्रेम भनेर आउँदो रहेछ यो स्कुटीमा, र फ्रन्टमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन छ, टेलिस्कोपिक फक, र रियरमा चाहिँ मोनोस्विङ आउँछ है त। र अरू कुरा गर्दाखेरि चाहिँ यसमा बुट स्पेस चाहिँ 21 लिटरको छ जुन चाहिँ राम्रो स्कुटीको लागि, र फ्युल ट्याङ्क चाहिँ 5.2 लिटरको छ। यसमा सिट हाइट 785mm छ, सिट हाइटको चाहिँ मतलबै हुँदैन स्कुटी चलाउनेहरूलाई चाहिँ, किनभने उनीहरूको छुट्टै टेक्निक छ। र ग्राउन्ड क्लियरेन्स चाहिँ यसमा 145mm छ जुन चाहिँ नेपालको लागि हल्का कम नै हो, तर स्कुटीको लागि चाहिँ किन चाहियो धेरै ग्राउन्ड क्लियरेन्स होइन। र कर्बोर्ड चाहिँ 99 kg छ, एकदम कम वेट हो है कम्पेयर टु अदर स्कुटी। र यामाहाले चाहिँ अब BS6 आउँदाखेरि फ्यासनमा पनि धेरै फिचरहरू हालेको थियो, र यो यामाहाको रेजिआरमा पनि BS6 आउँदाखेरि चाहिँ धेरै फिचरहरू लोड भएको छ। सच के पर्छ भन्दाखेरि युनिफाइड ब्रेकिङ सिस्टम भन्छ, पछाडिको ब्रेक हान्दाखेरि अर्किन ब्रेक लाग्छ, साइड स्ट्यान्ड इन्जिन कटअप भन्छ, इन्जिन साइड स्ट्यान्ड लगाउँदाखेरि इन्जिन अन हुँदैन स्टार्ट हुँदैन, 30% मोर पावर 16% मोर माइलेज भन्छ, र यसले चाहिँ अब पावर बढाउँछ माइलेज चाहिँ ज्यादा दिन्छ भन्ने छ। र अर्को स्टप स्टार्ट सिस्टम भन्ने छ, किन यो चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँ जामा हुनुहुन्छ र 5 सेकेन्डभन्दा बढी तपाईँको स्कुटी आइडल रह्यो भनेदेखि चाहिँ स्टार्ट बन्द हुन्छ आफै, र फेरि बटाने बित्तिकै अन भएर चल्न थाल्छ। र स्मार्ट मोटर जेनेरेटर भन्ने छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम साइलेन्टली स्टार्ट हुन्छ र -5°C टेम्परेचर पुग्दाखेरि पनि स्टार्ट हुन केही गाह्रो मान्दैन स्कुटीले भन्ने छ। र प्राइस रेबिलिटी कुरो गर्दाखेरि चाहिँ MAW इन्टरप्राइज भन्ने छ, यामाहाको बाइक स्कुटीहरू ल्याउने कम्पनी हो यो चाहिँ। र यसले चाहिँ रेजिआर चाहिँ कहिले भन्दाखेरि असोजको फर्स्ट विकमा लन्च गर्ने भन्ने कुरो थियो, र अहिले चाहिँ यो स्ट्रिट ऱ्याली भर्जन मात्रै एभाइलेबल हुन्छ है त। यहाँ यसको दुईवटा भर्जन थियो है त, एउटा स्ट्यान्डर्ड भर्जन, अर्को स्ट्रिट ऱ्याली भर्जन। अहिले चाहिँ स्ट्रिट ऱ्याली भर्जन मात्रै एभाइलेबल हुन्छ नेपालमा, र स्ट्रिट ऱ्याली भर्जनको प्राइस चाहिँ 2,54,900, मतलब 2,55,000 नै भनौँ त्यति पर्ने छ। र अब यसको मैले चाहिँ यति नै हो मैले भन्ने मिल्छ चाहिँ यो सर स्पेसिफिकेसन पढ्ने प्राइस कति छ र एभाइलेबिलिटी कहिलेदेखि हुन्छ भनेर भन्ने मात्रै हो। अझै डिटेलमा टेस्ट राइड हेर्न मन लाग्यो भनेदेखि चाहिँ स्ट्राइडर किरण भन्ने ब्लगर हुनुहुन्छ उहाँले हाल्नु भएको छ, र साबे राइड भन्ने हुनुहुन्छ उहाँले पनि हाल्नु भएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको लागि चाहिँ मैले भिडियोबाट बिदा माग्न चाहन्छु, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।